Hello, good morning, Sathiharu. Namaskar, sabhijana lai. Aramai hununcha hola, sabhijana. Ma pani ekdam aramai chu. Aaja chai ma ekdamai khushi chu kinabhane ma chai tapaiharule thumbnail herera thapai saknu bhayo hola. Ma mero janma ghar aipugeko chu. Mero janma ghar chai kanipokhari gaupalika wada number 6 bibare bhanne thau ma ho. Ra ma chai ahile tyo thau ma aipugeko chu. Ma tapaiharulai sabai dekhaune chu ma yaha. यहाँको म कहाँ हुर्किएँ कहाँ जन्मेँ भन्ने कुरो म सबै देखाउनेछु होइन यो पछाडिको देख्दै गर्नुभएको बाटो चाहिँ हामी स्कुल जाने बाटो हो हामी चाहिँ यही बाटो स्कुल जान्थ्यौँ र तपाईँ यता देख्न सक्नुहुन्छ यो पछाडि देख्दै गर्नुभएको जङ्गल चाहिँ हामीले अहिले निजी वन लगाएको जङ्गल हो यहाँ चाहिँ हाम्रो निजी वन दर्ता गरेर यो चाहिँ अहिले निजी वनको रूपमा छ र आज मसँग हुनुहुन्छ एकदम ह्यान्डसम ट्यालेन्टेड मान्छे होइन विजय कुमार अधिकारी हो विजय सर हेलो हेलो के छ अनि तिम्रो मामा घर होइन मेरो मामा घर एकदमै रमाइलो लागेको छ आज भाइसँग यसरी आफ्नो टाइम स्पेन्ड गर्न पाउँदाखेरि एकदमै खुसी छु एकदम रमाइलो लागेको छ खुसी छु अनि यो के छ यहाँ जङ्गल लगाएर एकदम ठिक गरियो एकदमै राम्रो यो अब धेरै होइन 5-7 वर्ष पछाडि चाहिँ यहाँ एकदमै यो ठाउँको पनि एकदमै अहिले एकदमै राम्रो भइरहेको छ र यसको पनि अहिले यो रुख बोट बिरुवाहरू पनि 5-7 वर्षमा चाहिँ बेच्न हुने हुन्छ एकदमै राम्रो छ ठिक छ यतिको ठाउँमा यतिको यो लाग्यो एकदम राम्रो लागेको छ रमाइलो लागेको छ यो ल यहाँ चाहिँ अब हामी पहिला हाम्रो घर कहाँ थियो भन्ने कुरो म देखाउँछु होइन मेरो मामा घर ल यो बाटो चट्ट पिच भएको छ यताको बाटो चाहिँ पिच हुन बाँकी रहेछ यतापट्टि मेरो मामा घर ल ठ्याक्कै यही ठाउँ हो होइन अघि घर भएको ठाउँ चाहिँ यही ठाउँ हो यहाँ अहिले घर चाहिँ छैन सुपारीको रुख पहिला मेरो मामा घर भएको ठाउँ ल अहिले चाहिँ यहाँ बारेर सस्तोसँगले आहा ल हाम्रो आँगन है यो चाहिँ साथीहरू पहिलेको मेरो हाम्रो आँगन खेल्ने कुद्ने आँगन घर भएको ठाउँ चाहिँ ठ्याक्कै यही हो है कि यहाँ यो खम्बा गाडेको अझै देख्न सक्नुहुन्छ यो खम्बा उकाएको ठाउँ ल ठ्याक्कै यही ठाउँमा थियो घर र अहिले चाहिँ यो जङ्गलको रूपमा परिणत भएको छ यसलाई हामीले खेतीयोग्य जमिन हो र यो खेतीयोग्य जमिनलाई पनि अझै हामीले यो खेतीमा भन्दा पनि अहिले अब जङ्गलहरू मासिँदै गरेको बेलामा हामीले ठ्याक्कसँगले यो बिरुवा लगाएको छु पछि यसले काठ राम्रो उत्पादन दिन्छ यो अगाडिको देख्दै गरेको रुख चाहिँ नरिवलको रुख हो यो चाहिँ नरिवलको रुख हो नरिवलको रुख यस्तो हुन्छ साथीहरू धेरैजनाले नरिवलको रुख देख्नुभएको छैन होला यो चाहिँ नरिवलको रुख हो र यतापट्टि चाहिँ हाम्रो यहाँ हाम्रो टोइलेट यस्तो भएछ अहिले यो टोइलेटमा चाहिँ हामी सन्डास जाने गर्थ्यौँ ल हाम्रो चट्ट टोइलेट जानेछौँ अहिले यहाँ किराहरूले मुसाहरूले एकदम आची गरिरह होला सर्पहरूले पनि आची गरिरह होला है ल यतापट्टि हाम्रो यो कटरको रुख ल यहाँनिर केराको झ्याङ थियो अहिले चाहिँ 4-5 मात्रै रुख बचेछ यो अगाडिको झ्याममा परेको यो कति फुलेको रहेछ यार यसमा त आँप आँप यो आँपको रुखमा कति फुलेको रहेछ आमा ए ल हाम्रो कल चाहिँ कहाँ छ त कल हेर त यार कलै भेटाइन त यार मैले त हाम्रो यहाँ कल थियो नि त खै ए यहाँ रहेछ कल ल यही कलको पानी चाहिँ हामी खाएर हुर्केको हो ल देख्न सक्नुहुन्छ यहाँ यी कलको अझै पनि रहेछ हजुर नरिवल हुन्छ नरिवल माथि फलिरहेछ त नरिवल नरिवल उ सानो फलिरहेछ अस्ति म आएको बेला मैले खाएँ नि झारेर ल विजय भाइ अनि के छ के भन्छौ त तिमीलाई कस्तो लागिरहेछ त मामा घर आएर घर चाहिँ छैन अब म के अरे पारिपारिकको हिसाबले इटरी आउँदाखेरिको यो आजको यो संयोग यो समय यो टाइम स्पेन्ड गर्न पाउँदा एकदम खुसी लागेको छ मेरो मामा घर मलाई एकदमै धेरै मिस गरेको छ म आज एकदमै खुसी छु एकदम एक्साइटमेन्ट छु एकदमै खुसी लागेको छ यो टीको रुख पनि बिस्तारै बढ्दैछ र अब 5-7 वर्ष पछाडि चाहिँ यसलाई बेचेर एकदमै राम्रो बनाउँ कि आम्दानी हुने चाहिँ मैले देखिरहेको छु तपाईँहरू पनि सक्नुहुन्छ भने यो रुख चाहिँ अलिकति खेती गरेको जमिन चाहिँ तपाईँहरूले सदुपयोग गर्न सक्नु भएन भने चाहिँ यो रुखहरू राखेर रोप्नु होला एकदमै राम्रो छ एकदम ठिक छ यो ल विजय भाइ अब एकदम आज विजय भाइसँग आएर पनि एकदम खुसी भइराखेको छ एकदमै रुखहरू पनि ठुल्ठुलो भइसकेको छ यो रुख चाहिँ कति भयो यो लगाएको 10-9 वर्ष भयो यतिको भएको छ यो चाहिँ अलि नफस्ताको रुख रहेछ
यो रुख हेर्दा खेरि चाहिँ सारै रहर लाग्दो रुख भएछ यो चाहिँ ल सर रसनाले ल आहा ल यो चाहिँ धेरै अल्गो अल्गो भइसकेछ के रुखहरु तर यो अलि मोटाउनलाई चाहिँ कन्जुस गरिरा रहेछ के यतापट्टिको रुखहरु फेरि ठुलठुलो छ यतापट्टि यो पत्तै पत्ता देख्न सक्नुहुन्छ यो टिक भन्ने रुख हो यो टिक भन्ने रुखको चाहिँ पत्ताहरु पनि एकदम ठुलठुलो हुन्छ र यो मकाउनलाई पनि यसले धेरै टाइम लगाउँछ मकिनलाई धेरै टाइम लाग्छ यसलाई पानी प्रशस्त मात्रामा चाहिन्छ ल मलाई एकदम खुसी लागिरहेछ है आज म चाहिँ इटरीबाट आएको यहाँ नआएको धेरै भएको थियो एकदम यो ठाउँमा आएर एकदम खुसी लागिरहेछ देख्नु हो म जन्मेको हुर्केको ठाउँ यहीँ हो खेलेको कुदेको अहिले हाम्रो त्यहाँनिर अब हाम्रो छिमेकी दाजुको घर ऊ पहिले चाहिँ अर्कै खालको थियो अहिले अर्कै खालको भयो है अहिले मेरो थम्बनेलमा देख्नुभएको फोटो जुन छ हाम्रो पुरानो घर त्यही हो अहिले चाहिँ छैन त्यो घरलाई भत्काएर काठको रूपमा हामीले बेच्यौँ र हाम्रो चाहिँ यी गाईबस्तुहरूले डिनर गर्ने ठाउँ हो है यो चाहिँ लन्च डिनर होइन ब्रेकफास्ट सबै यही ठाउँमा हुन्थ्यो यो चाहिँ उहाँहरूको प्लेट हो गाईबस्तुको गाईबस्तु बाख्रा सबैलाई हामीले यसमै लन्च डिनर ब्रेकफास्ट सबै यसमै दिने गरेको थियो ल यतापट्टि चाहिँ हाम्रो यो करेसाबारी थियो यहाँ प्याज लसुन टमाटर होइन तरकारीहरू सागसब्जी रोप्ने ठाउँ थियो यतापट्टि ल यतापट्टि चाहिँ यतापट्टि पल्लो चाहिँ हाम्रो श्रेष्ठ अङ्कलको बारी हो र हाम्रो यो यहाँबाट देखिएको यो परको बाँसझ्याङ पनि हाम्रै हो ल तपाईँहरूले नरिवल सुपारीको रुख पनि देखिहाल्नुभयो यस्तो हुन्छ है नरिवल सुपारीको रुख यस्तो हुन्छ ल सबैजनालाई एकदमै म यहाँ आएको है अब कतिजनाले त मेरो भिडियो रेगुलर हेर्ने मान्छेले मेरो आफन्तहरूले त यो ठाउँ पत्ता चिन्नुभयो होला पत्ता लाउनु भयो होला है कतिजनाले देख्नुभएको थिएन सुन्नुभएको थिएन को मान्छे होला कहाँको मान्छे होला भनिराख्नु भएको थियो होला ठ्याक्कै मेरो जन्मभूमि चाहिँ यही हो म यही ठाउँमा जन्मेर हुर्केर म अहिले यत्रो भएँ है ल सबैजनालाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो होइन सबैजनाले सपोर्ट गरिदिनु भयो सबैलाई नमस्कार मेरो चाहिँ के अनुरोध छ भने यो भिडियोहरू हेरेर लाइक सेयरहरू गरेर सब्सक्राइब गरिदिनु होला र के कमी कमजोरी छ राम्रो पक्षलाई नराम्रो पक्षहरूलाई चाहिँ यो यस्तो गर्नुपर्ने भन्ने कुरालाई पनि अझै बढी तपाईँहरूको सल्लाह सुझावहरूको हामीले अपेक्षा सबैजनाले कमेन्ट गरिदिनु है त भिडियोमा के कमजोरी छ होइन त्यो कुरो चाहिँ हामी स्वीकार्छौँ र त्यो कुरोलाई निरन्तरता दिनबाट हामी जोगिन्छौँ र एकदम राम्रो खालको भिडियोहरू चाहिँ म लिएर आइराख्छु हजुरहरूमा अझै पनि हामीले ल्याउने प्रयास गर्नेछौँ तपाईँहरूले भिडियो हेरेर मन पराइदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला हामी कमी कमजोरीलाई औँलाइदिनु होला भन्दै आजलाई मैले मेरो ठाउँको बारेमा सम्पूर्ण जानकारी दिएँ है तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला र मलाई पनि थाहा होस् हजुरहरूको घर कुन ठाउँमा हो भनेर हस् धेरै धेरै धन्यवाद सबैजनालाई बाई बाई म अर्को भिडियो लिएर चाँडै आउनेछु है ल त्यतिन्जेलसम्मको लागि सबैजनालाई धन्यवाद बाई बाई